नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूहको 24औं राष्ट्रिय महाधिवेशन यति बेला काठमाडौँमा जारी छ। अनि राष्ट्रव्यूहको महाधिवेशन आइतबारबाट त्रिवी स्मृति भवन कीर्तिपुरमा सुरु भएको थियो। महाधिवेशनको उद्घाटन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। उद्घाटन सत्र सकिए लगत्तै स्मृति भवनमै बन्द सत्र सुरु भएको थियो। जारी महाधिवेशनमा अध्यक्ष मण्डल गठन भई राजनीतिक, सांगठनिक र आर्थिक प्रतिवेदन प्रस्तुत भइसकेका छन्। आजबाट नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिए पनि आकांक्षी धेरै हुँदा निर्वाचनको सम्भावना उत्तिकै बलियो देखिएको हो। अनि राष्ट्रव्यूहमा यस पटकदेखि 32 वर्ष उमेर हद लागू भएको छ। उमेर हद लाग्दा निवर्तमान कमिटीका 17 पदाधिकारी र 3 आयोग प्रमुख मध्ये 15 जना बाहिरिएका छन्। निकै लामो समय अगाडिबाट यो संगठनमा उमेर हदको चर्चा भएको थियो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघ र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीमा पनि 32 वर्ष उमेर हद यस अघि नै लागू भइसकेको छ। तर एमाले निकट अनि राष्ट्रव्यूहमा भने लामो रस्साकसीपछि महाधिवेशनको मुखैमा आएपछि अर्थात् गत जेठ 11 गते बसेको एमाले सचिवालय बैठकले 32 वर्ष उमेर हद लगाउने निर्णय गरेको भन्दै कार्यान्वयनका लागि सर्कुलर पठाएको थियो। राष्ट्रिय अधिवेशन आउन 13 दिन मात्र बाँकी हुँदा पार्टीको 32 वर्ष उमेर हद लगाउने निर्णय गलत भएको भन्दै धेरै विद्यार्थी नेताहरूले यसलाई सच्याउन माग गरेका थिए। खास गरी उमेर हद लाग्नु अगाडि निवर्तमान महासचिव नरेश रोकाया अध्यक्षका बलिया दावेदार थिए। आफूलाई नेतृत्वमा आउन नदिन यो निर्णय गरिएको भन्दै उनले खुलेर यसको विरोध समेत गरे। तर राष्ट्रिय महाधिवेशनको सबै प्रक्रिया टुङ्गो लागेर नेतृत्व चयन गर्न मात्र बाँकी रहेको बेला माओ पार्टीले दिएको निर्देशन मान्ने पर्ने दबावका बीच उनी बाहिरिएका छन्। 32 वर्ष उमेर हदका कारण महासचिव सहित माथिका पदाधिकारी बाहिरिँदा यति बेला 5 सचिव अध्यक्षमा आकांक्षी देखिएका छन्। पदाधिकारीमा 32 वर्ष भन्दा कम उमेरका 5 जना सचिव मात्रै बाँकी रहेका छन्। सचिवहरू प्रकाश पौडेल, दीपक धामी, डाक्टर सुजन कड़रिया, अञ्जना शिवाकोटी र आरती भट्टराई यति बेला आफ्नो पक्षमा माहौल बनाउन होमिएका छन्। यता प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले अखिलमा वर्तमान र पूर्व नेताहरू बोलाएर सहमतिमै नेतृत्व चयन गर्न आग्रह गरेका थिए। तर सर्वसम्मत नयाँ नेतृत्व चयन गर्न गठन गरिएको 7 सदस्यीय हाइकमान्डले यति बेला 2 खेमामा विभाजित देखिएको छ। एमाले स्थायी कमिटी सदस्य तथा जनसंगठन समन्वय संयन्त्र प्रमुख भानुभक्त ढकालको समय जगतमा 7 सदस्यीय हाइकमान्ड चयन गरिएको छ। यो कमान्डमा अनि राष्ट्रव्यूहका पूर्व अध्यक्षहरू रहेका छन्, जसमा माधव ढुङ्गेल, नवीना लामा, किशोर विक्रम मल्ल, ऐनमहर, सुनिता बडाल र समीक बडाल छन्। बडाल भने निवर्तमान अध्यक्ष समेत रहेका छन्। यो हाइकमान्डलाई अनि राष्ट्रव्यूहको 24औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने जिम्मेवारी तोकिएको छ। एमाले निकट भातृ संगठनका महाधिवेशनमा राष्ट्रिय युवा संघ नेपाल र स्वास्थ्य कर्मी महासंघ बाहेक कसैमा निर्वाचन भएको छैन। अनि राष्ट्रव्यूहमा पनि सर्वसम्मत नेतृत्व चयन गर्न हाइकमान्डले गठन गरेर ओलीले मैदानमा पठाएका छन्। तर उक्त हाइकमान्डले 2 खेमामा विभाजित छ। एक खेमाको नेतृत्व ढकालले गरेका छन् भने दोस्रो खेमाको नेतृत्व ढुङ्गेलले गरेको बुझिएको छ। ढकाल समूहमा ऐनमहर, नवीना लामा, समीक बडाल छन् भने ढुङ्गेल समूहमा किशोर विक्रम मल्ल, सुनिता बडाल रहेको बुझिएको छ। ढकाल समूहले अध्यक्षका आकांक्षी प्रकाश पौडेललाई बोकेको र ढुङ्गेल समूहले डाक्टर सुजन कड़रियालाई बोकेको बुझिएको छ। तर निर्वाचन भएमा अध्यक्षमा त्रिपक्षीय भिडन्त हुने सम्भावना पनि बलियो देखिन्छ। दीपक धामी, डाक्टर सुजन कड़रिया र प्रकाश पौडेल बीच कडा प्रतिस्पर्धा हुने आकलन प्रतिनिधिहरूको छ। उमेर हदका कारण विदाई हुने पदाधिकारीहरू पनि विभाजित छन्। उपाध्यक्षहरू धर्मगिरी, गोविन्दगिरी, नारायण घरती र मर्यादा विष्टले दीपक धामीलाई अघि सारेका छन्। महासचिव नरेश रोकायाले कड़रियालाई अघि सारेका छन्। उपाध्यक्षहरू एक समूहमा र अध्यक्ष महासचिव भने फरक फरक समूहमा देखिएका छन्। एमालेका भातृ संगठनहरूमा नेतृत्व चयनका क्रममा अध्यक्ष ओलीले सर्वसम्मत गराउँदै आएका छन्। युवा संघ बाहेक सबै भातृ संगठनमा ओलीले सर्वसम्मत
नेतृत्व चयन गराउँदै आएका हुन्। उनले अखिलमा पनि सर्वसम्मत गर्न निर्देशन दिइसकेका छन्। विराटनगरमा ओलीले प्रेस चौतारीको महाधिवेशनमा अध्यक्षका आकांक्षी राजेश रायलाई उम्मेदवारी दर्ता गर्न नदिई गणेश पाण्डेलाई सर्वसम्मत अध्यक्ष बनाएका थिए। पछिल्लो पटक युवा संघको नेतृत्व चयनमा पनि ओलीको निर्देशन फेल खाएको थियो। पोखरामा भएको युवा संघको महाधिवेशनमा आकांक्षी बीच सर्वसम्मत हुन नसकेपछि निर्वाचन भएको थियो। अहिले अखिलमा पनि सर्वसम्मत हुने या त निर्वाचन नै हुने भन्ने विषय अहिलेसम्म अन्यलकै घेरामा छ। हवस् त, अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।